दैलेखको महाबू गाउँपालिकाको केन्द्र गैडाबाजमा रहेको स्वास्थ्य शाखा सञ्चालनका लागि भवन अभाव हुँदा कठिनाई भएको छ। स्वास्थ्य शाखा भवन नहुँदा कार्यालय र स्टोर एकै ठाउँमा राखेर सेवा प्रवाह भइरहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाको स्वास्थ्य शाखाका संयोजक रमेश कुमार दसौदीले पर्याप्त मात्रामा औषधि उपलब्ध भए पनि भवन अभाव हुँदा स्वास्थ्य सेवा प्रवाहमा समस्या हुने गरेको बताउनुभयो। जिल्ला अस्पताल अथवा चाहिँ हाम्रो प्रदेश अस्पताल अथवा नेपालनसम्म बाहिर पठाउनु पर्यो भने हाम्रो महापौर गाउँपालिकाबाट पनि भर्खरै हामीले एम्बुलेन्स ल्याएर अब सञ्चालन गर्ने तयारीमा छौँ र एम्बुलेन्सको कार्यविधि बनाएर तुरन्त नै हामी एम्बुलेन्स सञ्चालन गर्ने प्रक्रियामा छौँ र छिटपिट रूपमा इमर्जेन्सी परेमा पनि हामीले त्यसको व्यवस्था नगरे पनि एम्बुलेन्समा भवन अभाव हुँदा बिरामीको चाप अनुसार स्वास्थ्य सेवा प्रवाह गर्न कठिन भएको स्वास्थ्य शाखाले जनाएको छ।